तपाईहरुको अगाडि स्क्रिन आइसक्यो होला हेर्नुस् ल एकजना कोही बोल्नुस् छैन सर आएको छैन आउनु पर्ने कसैको पनि नआएको आयो सर अहिले आयो अब यो पियर टी टेस्टमा पनि धेरै कुरा छैन यसमा त झन् छोटो मात्र छ तपाईहरु सम्झना एउटा त्यही क्यापिटल एस को फर्मुला याद गर्नुभयो भने अरु त्यस्तो गाह्रो छैन जस्तो यसको नोटेसनहरु हेर्नुस् त यो भन्दा अगाडिका धेरै जसो नोटेसन यहाँ मिल्छन् स्मल एन ले स्याम्पल साइज जनाउँछ जस्तो यसमा पियर टी टेस्ट भने पनि कुनै एउटा समयको डाटा लिने कुनै एउटा डाटा आफ्टर ट्रेनिङ बिफोर ट्रेनिङ भन्दियो के मान्छे त उनीहरु हुन् नि त्यसकारण एन भनेको फरक हुँदैन स्मल एन आफ्टर भने नि बिफोर भने एउटै हुन्छ त्यसकारण यहाँ एन1 एन2 लेखिएन त्यही भएर स्मल एन चाहिँ स्याम्पल साइज अफ ग्रुप बिफोर एन्ड आफ्टर ट्रेनिङ अर बिफोर एन्ड आफ्टर ट्रिटमेन्ट अनि अब बिफोर एन्ड आफ्टर भन्ने वर्ड जुनसुकैको अगाडि आउला यसरी यो एन भनेको स्याम्पल साइज हो पहिला र पछिको अनि म्यु एक्स भन्छ अब डाटा पनि फरक हुन्छ त्यतिबेला जस्तो ट्रेनिङ लिनु भन्दा पहिलाको परफर्मेन्सको कति थियो ट्रेनिङ लिनु भन्दा पछाडीको परफर्मेन्स कस्तो छ त्यसको डाटा चाहिँ फरक पर्छ त्यसैले म्यु एक्स भनेको ट्रेनिङ लिनु भन्दा पहिलाको त्यो पपुलेसन मिन हो हामीले त यसलाई कहाँनेर प्रयोग गर्छौं भने नि नल हाइपोथेसिस लेख्ने बेलामा μ1 = μ2 भनेर लेख्थ्यौ नि हो त्यस्तै गरी ट्रेनिङ लिनु भन्दा पहिलाको पपुलेसन मिन म्यु एक्स ट्रेनिङ लिइसके पछाडीको पपुलेसन मिन त्यही ग्रुपको म्यु वाइ भनेर हामी हेर्छौं अनि त्यस्तै एक्स भनेको स्याम्पल डाटा अफ द सेम ग्रुप आफ्टर ट्रेनिङ सरी बिफोर ट्रेनिङ एक्सले बिफोर ट्रेनिङ वाइले आफ्टर ट्रेनिङ ट्रेनिङ लिनु भन्दा पहिलाको परफर्मेन्सको डाटा लिँदाखेरि एक्सले जनाउने अब ट्रेनिङ लिनु भन्दा पछाडीको चाहिँ परफर्मेन्सको डाटा लियौ भने वाइ जनाउने अनि त्यहाँ स्मल डी भन्ने परेको हुन्छ त्यो डी भनेको डिफरेन्स हो एक्स माइनस वाइ त्यसैगरी डी बार भनेको समेसन डी अपन एन डी बार भन्ने सिम्बल हामी कसरी निकाल्ने यो समेसन डी बाइ एन गरेर निकाल्ने त्यो मिन हो अनि क्यापिटल एस स्क्वायर भनेको 1/n-1 समेसन डी माइनस डी बार को होल स्क्वायर अथवा यसलाई 1/n-1 समेसन डी स्क्वायर माइनस समेसन डी बाइ डी को होल स्क्वायर अपन एन यो जुन कुनै फर्मुला लगाउन सक्नुहुन्छ डी बार भइसकेको हुनाले 1/n-1 समेसन डी माइनस डी बार को होल स्क्वायर सिधै लगाउन पाउनुहुन्छ अथवा डी बार ननिकालिकन मैले अगाडि बढ्छु भन्नुहुन्छ भने 1/n-1 समेसन डी स्क्वायर माइनस समेसन डी को होल स्क्वायर अपन एन भन्ने लगाउन पनि सक्नुहुन्छ त्यसो भने यहाँ स्ट्यान्डर्ड एरर भनेको यस अपन अन्डर रुट एन हो यही माथि निकालेको यस हो यो क्यापिटल यस हो हेर्दाखेरि सानो देखिए पनि यो क्यापिटल यस हामी क्याल्कुलेटिभ यदि स्याम्पल डाटा दियो भने निकाल्ने हामी यो फर्मुलालाई क्यापिटल यस भन्छौं यो सिम्बल हो त्यसकारण यो हामीले के गरौँ यस भनेको यो दुईटा मध्ये एउटा फर्मुला लगाएर निकाल्ने त्यसपछि चाहिँ के गर्ने स्ट्यान्डर्ड एरर चाहिन्छ हामीलाई त डिफरेन्स बाइ स्ट्यान्डर्ड एरर भनेकै के हो त टेस्ट स्ट्याटिस्टिक्स हो भने स्ट्यान्डर्ड एरर यहाँ यस अपन अन्डर रुट एन यो कुरा त पहिला पनि लेखिएको छ यस अपन अन्डर रुट एन भनेको के हुन्छ स्ट्यान्डर्ड एरर हुन्छ यस निकालिसकेपछि यस अपन अन्डर रुट एन अनि अब डिग्री अफ फ्रिडम भनेको n-1 यो पहिला पनि थियो अब यसका स्टेपहरु हेर्नु अब यहाँका सिम्बल जान्नुभयो भने अब यसपछि यस स्टेप त पहिला जे छ अहिले पनि त्यही हो पहिलो स्टेप नल हाइपोथेसिस पहिला μ1 = μ2 भन्ने थियो भने यहाँ μx = μy बिफोर ट्रेनिङ र आफ्टर ट्रेनिङ का डाटाहरुको मिन पपुलेसन मिन μx = μy देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स इन द अब्जर्भेसन बिफोर एन्ड आफ्टर ट्रिटमेन्ट अर बिफोर एन्ड आफ्टर ट्रेनिङ अनि बिफोर एन्ड आफ्टर कुनै वर्ड आएको हुन्छ त्यो दुईटामा के पनि फरक छैन भन्ने एप्रोच नल हाइपोथेसिस अनि फरक छ भन्ने एप्रोच अल्टरनेटिभ हाइपोथेसिस अब अल्टरनेटिभको त धेरै पटक मैले एक्सप्लेन गरिसकेँ तपाईहरुलाई के भयो टु टेल के भयो के रे लेफ्ट टेल के भयो राइट टेल भन्ने कुरा कम्प्यारेटिभ वर्ड आइसक्यो भने कसैको अनम्युट गर्नुपर्ने देखियो सरी म्युट गर्नुपर्ने देखियो टु टेल टेस्ट कम्प्यारेटिभ वर्डहरु आएन भने टु टेल टेस्ट कम्प्यारेटिभ वर्डहरु आइकन स्याम्पल मिन अफ फर्स्ट
बिफोर ट्रेनिङ इज ग्रेटर देन स्याम्पल मिन अफ आफ्टर ट्रेनिङ। स्याम्पल डाटा त हामीलाई दिएकै हुन्छ। ट्रेनिङ लिनुभन्दा पहिलाको स्याम्पल मिन ट्रेनिङ लिनुभन्दा पछाडिको स्याम्पल मिन भन्दा ठुलो छ भने राइट टेल टेस्ट। फेरि ट्रेनिङ लिनुभन्दा पहिलाको मिन ट्रेनिङ लिइसकेपछिको डाटाको मिन भन्दा सानो छ भने त्यसलाई लेफ्ट टेल टेस्ट। त्यो पहिलाको जस्तै हो। स्याम्पल आइसकेपछि स्याम्पल मिनबाट हामी लेफ्ट टेल र राइट टेल छुट्याउँछौँ कति बेला कम्पेरिटिभ बोर्ड आइसक्यो भने। यस पछाडि अब टेस्ट स्ट्याटिस्टिक्स। टेस्ट स्ट्याटिस्टिक्समा त डिफरेन्स अफ मिन अपन स्ट्यान्डर्ड इरर हो। अब डिफरेन्स अफ मिनमा यहाँ फेरि यो डी नभएर डी बार लिएको हुन्छ है। अब यसमा टेक्निकल्ली यसलाई हेरिदिनु होला, माथि लेख्दाखेरि डिफरेन्सलाई एक्स माइनस वाइ लेखिएको छ, तर अब यो पिआरटी टेस्टमा त्यो डिफरेन्स अफ मिन भन्ने माथि लेखिदिन्छ। डिफरेन्स अफ मिन बाई स्ट्यान्डर्ड इरर हो। यसमा डिफरेन्स बाई स्ट्यान्डर्ड इरर लेखिन्थ्यो अहिलेसम्म। अहिले यहाँ डिफरेन्स अफ मिन भनेको छ है, मिन अफ डिफरेन्स अपन स्ट्यान्डर्ड इरर भनेको छ। सबैमा अहिलेसम्म डिफरेन्स अपन स्ट्यान्डर्ड इरर थियो भने अहिले टी टेस्टमा आउँदा के रहेछ, मिन अफ डिफरेन्स अपन स्ट्यान्डर्ड इरर भन्ने हो रहेछ। त्यही भएर मिन अफ स्ट्यान्डर्ड डिफरेन्स भनेको के रहेछ, मिन अफ डिफरेन्स भनेको डी बार हो, अनि स्ट्यान्डर्ड इरर भनेको यस बाई अन्डर रुट एन हो। अब यति कुरा याद गर्नु पर्यो। स्ट्यान्डर्ड इरर यस बाई अन्डर रुट एन, डिफरेन्स अब मिन अफ डिफरेन्स डी बार, त्यसो भने डी बार बाई यस बाई अन्डर रुट एन भन्ने नै के भयो, टेस्ट स्ट्याटिस्टिक्स भयो। यो माथि निकाल्ने फर्मुला छँदैछ। डी बार भनेको समेसन डी बाई एन, डी भनेको एक्स माइनस वाइ, एक्स र वाइ भनेको अब के हुन्छ पहिलो डाटा र दोस्रो डाटा, बिफोर ट्रेनिङ र आफ्टर ट्रेनिङ। अनि यस भनेको त्यहाँनिर दुईवटा फर्मुला मध्ये एउटा लगाउनुहुन्छ, यस बाई अन्डर रुट एन गर्नेपछि टेस्ट स्ट्याटिस्टिक्स आइपुग्छ। अनि स्टेप 4 त योभन्दा पहिलाकोमा जे छ अहिले पनि त्यही छ। अल्फा सिग्निफिकेन्ट लेभल भनेको 5% अर्थात् गिभन, डिग्री अफ फ्रिडम भनेको एन माइनस 1। अब डिग्री अफ फ्रिडम र यदि अल्फा भयो अनि सुरुको अल्टरनेटिभ हाइपोथेसिसमा कुनै वान टेल हो या टू टेल टेस्ट के हो त्यो पत्ता लगाउनु भयो भने तपाईँ टेबुलेटेड भ्यालु हेर्न सक्नुहुन्छ। त्यसो भने टेबुलेटेड भ्यालु यसरी पहिला जे गरिएको अहिले पनि त्यही हो, यहाँ केही पनि फरक छैन। जब त 5% सिग्निफिकेन्ट लेभल, डिग्री अफ फ्रिडम अब एन माइनस 1, एकछिन मानौ यहाँ 15 आएछ भनेर यहाँ यति इमेजिन मात्र गरेको, इफ भनेको छ डिग्री अफ फ्रिडम 15, अल्फा इक्वल टु 5% र अल्टरनेटिभ हाइपोथेसिस टू टेल टेस्ट हो भने त्यसको टेबुलेटेड भ्यालु 2.131। यदि मैले यहाँ गल्ती लेखेको भने तपाईँहरू टेबल हेरेर सोचाउन सक्ने भइसक्नु भएको छ। त्यस्तै गरी यसको वान टेल टेस्ट हो भने 1.753, यो टेबलमा हेर्ने कुरा हो। अनि अब कन्क्लुजन त सबैमा एउटै हुन्थ्यो, क्यालकुलेसन गरेको भ्यालु टेबुलेटेड भ्यालुभन्दा सानो अर्थात् बराबर, यो दुईको एब्सोल्युट फर्म भइदियो भने टेस्ट इन्सिग्निफिकेन्ट हुने थियो। टेस्ट इन्सिग्निफिकेन्ट हुने भनेको के हो त भन्दाखेरि नल हाइपोथेसिस एक्सेप्ट गर्नु हो। त्यसको उल्टो के हो, रिजेक्ट गर्नु हो। क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालुभन्दा ठुलो भयो भने त्यो सिग्निफिकेन्ट हुन्छ। टेस्ट सिग्निफिकेन्ट हुन्छ भनेको अर्थ के हो भने नल हाइपोथेसिस रिजेक्ट गर्छ अथवा अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गर्छ भन्ने हो। यी स्टेपहरू त तपाईँलाई कन्ठस्थै छ। अब यहाँ फरक के नै भएर मात्र के भयो, ए टेस्ट स्ट्याटिस्टिक्समा जाँदै गर्दाखेरि डी बार अपन यस बाई अन्डर रुट एन भन्ने बाहेक यहाँ त त्यस्तो फरक त केही पनि छैन। योभन्दा पहिलाको जान्नुभएको भए त यहाँ त सबै एउटै छ। अब यो जस्तै यो कसरी प्रयोग गर्ने त भन्दा यहाँ एउटा इक्जाम्पल छ हेर्नुहोस्। एन आइक्यू टेस्ट वाज एडमिनिस्ट्रेटेड टु 5% बिफोर एन्ड आफ्टर दे वर ट्रेन्ड, द रिजल्ट आर गिभन बिलो। अब यो बिफोर र आफ्टर वर्ड आएकै हुन्छ, अगाडि र पछाडि भन्ने वर्ड आएकै हुन्छ तपाईँहरूलाई। ल्याटर एन्ड प्रिभियस भन्ने आउला, आफ्टर एन्ड बिफोर भन्ने आउला, हेन्स एन्ड अगो भन्ने आउला, अगाडि र पछाडि भन्ने आउनै पर्छ। पहिलो डाटालाई हेर्नुहोस्, आइक्यू बिफोर ट्रेनिङ भन्यो अनि आइक्यू आफ्टर ट्रेनिङ भन्यो। अब बिफोर ट्रेनिङलाई एक्स, आफ्टर ट्रेनिङलाई वाइ मान्नुहुन्छ तपाईँहरू। अब यहाँबाट डी बार र स्ट्यान्डर्ड इरर निकाल्नुहुन्छ, डी बार र स्ट्यान्डर्ड इरर निकाल्नुभयो भने अब तपाईँहरूको त स्टेप सुरु गरे भइहाल्छ। त्यसो भने के गर्ने, ल पहिलो आइक्यू बिफोर ट्रेनिङ एक्स मान्नुभयो, आइक्यू आफ्टर ट्रेनिङ वाइ मान्नुभयो, अनि डिफरेन्स एक्स माइनस वाइ भयो, अनि त्यसपछि डी स्क्वायर गर्नुभयो। अब हामीलाई के हुन्छ, डी बार पनि निकाल्नु छ, क्यापिटल एस पनि निकाल्नु छ। त्यस कारण अब डी बार भनेको समेसन डी बाई एन -2 आउने रहेछ, अनि क्यापिटल एस चाहिँ एस स्क्वायर पहिला
फर्मुला नै एस स्क्वायर भएको हुनाले एस स्क्वायर निकालौ, त्यसको अन्डर रुट n गर्दा बित्तिकै अन्डर एस स्क्वायर भनेको यस हुन्छ। यो 1/n-1 समेसन डी स्क्वायर माइनस समेसन डी बाई n को समेसन डी स्क्वायर बाई n यस्तो फर्मुला लगाएपछि यो दोस्रो फर्मुला लगाइयो, यहाँबाट 30 आयो। एस स्क्वायर 30 हो भनेपछि एस भनेको अन्डर रुट 30 हुन्छ। अब स्टेप सुरु हुन्छ। स्टेपमा एक स्टेप यहाँ मैले लेख्न भुले पनि लेट mu x and mu y be the population mean of the data before training and after training. mu x र mu y भनेको बिफोर र आफ्टर ट्रेनिङको पपुलेसन मिनहरु हो, त्यो दुईटा बराबर छन् भन्ने नै नलाग्छ। mu x equal to mu y, that is the mean score before and after training are not same. सरी, हामी कस्तो गल्ती गरियो, यहाँ आर नट सेम त हुँदैन, यो नट होइन है, यो मैले पटक पटक गल्ती गरिरहेको छु। यसलाई हटाउनुलाई तपाईँ सेम भनेको बिफोर र आफ्टर ट्रेनिङमा यो सेम भनेको अब तलको माथि माथिको तल राख्यो के भयो, द मिन स्कोर अफ बिफोर एन्ड नट सेम, तल पनि नट सेम माथि पनि नट सेम, उयो कपी पेस्ट भएछ। यसमा यो नट होइन है, आर सेम भन्ने हो। इन द अदर वर्ड देयर इज नो सिग्निफिकेन्ट चेन्ज इन आइक्यू आफ्टर एन्ड बिफोर प्रोग्राम। तल ठिक छ, देयर इज नो चेन्ज भनेको डिफ्रेन्स छैन। अब आर नट सेम होइन, आर सेम हो माथि, यो नट चाहिँ हटाइदिनुहोस् है। अनि त्यस्तै गरी एच1 भनेको त यसको ठिक उल्टो, आर नट सेम माथिको ठाउँमा आर सेम हो। त्यसैले यो दुईटै म्यु एक्स र म्यु वाई बराबर छ भन्ने नलाग्दिछ भने बराबर छैन भन्ने के हो त, अल्टरनेटिभ आउँदैछ। सिग्निफिकेन्ट डिफरेन्स छैन एउटै छ भन्ने चाहिँ नलाग्दिछ भने सिग्निफिकेन्ट डिफरेन्स छ भन्ने चाहिँ अल्टरनेटिभ आउँदैछ। यो एउटा यो माथिको नट बाहेक अरू सबै ठिकै छ। अब टेस्ट स्ट्याटिस्टिक्सको लागि हामी क्यापिटल एस र डी बार निकालिसक्यौँ। त्यसकारण टी इज इक्वल टु डी बार अपन एस स्क्वायर बाई एन, यहाँबाट माइनस 0.1816 आयो। यसलाई तुलना गर्ने बेलामा एब्सोल्युट भ्यालु चाहिन्थ्यो, त्यसकारण टी क्यालकुलेटेडको एब्सोल्युट भ्यालु 0.816 आयो। अब तपाईँ टेबुलेटेड भ्यालु हेर्नुहुन्छ, त्यसको लागि टु टेल टेस्ट यहाँ फेरि के लेख्यो, टेबुलेटेड भ्यालु एट 5% लेभल अफ सिग्निफिकेन्स फर लेफ्ट टेल टेस्ट। यो माथि त हामी टु टेल टेस्ट हो, यो टु टेल टेस्टमा है यो के भएछ, मैले धेरै निद्रा लागेको बेला गराएको छु कि के हो। अब तपाईँहरूको यहाँ सोचाइदिनुहोस् है, टेबुलेटेड भ्यालु एट 5% लेभल अफ सिग्निफिकेन्स फर टु टेल टेस्ट, यहाँ फेरि लेफ्ट लेखिए चाहिँ माथि खास टु टेल टेस्ट। टु टेल टेस्ट भएपछि टु टेल टेस्टमा टेबुलेटेड भ्यालु के भन्दा 5% सिग्निफिकेन्ट लेभलमा। अनि स्याम्पल साइज कति छ त, स्याम्पल साइज त तपाईँ डाटामा हेरेपछि देखिहाल्नुहुन्छ। जस्तो स्याम्पल साइज हेर्नको लागि यहाँ कतिवटा, एउटा आइटम, दुईवटा आइटम, तीनवटा आइटम, चारवटा आइटम, पाँचवटा आइटम, एन इक्वल टु 5 हो। त्यसकारण अब एन इक्वल टु 5 थियो भने डिग्री अफ फ्रिडम 5 - 1 4 डिग्री अफ फ्रिडम अनि 5% लेभल अफ सिग्निफिकेन्स टु टेल टेस्ट। एक्चुअली सब भ्यालु हेर्नुहोस् त, यो मैले वान टेलको लेखेँ कि टु टेलको लेखेँ थिएँ, तपाईँहरू बुकमा भ्यालु हेरिदिनुहोस् त। मैले यहाँ लेख्ने बेला वान टेलको लेख्नुभयो सर। ए ल, यो मैले गल्ती गरेँ, तपाईँहरू याद गरिदिनुहोस् है। यहाँ माथि टु टेल हो भने यहाँ पनि टु टेल हुनुपर्ने। यो जति लोडमा नोट बनाइयो नि त्यति एक दुईवटा यहाँ गल्ती हुँदै जाँदो रहेछन् कि, यसलाई सच्याउनु पऱ्यो है। टेबुलेटेड भ्यालु 5% सिग्निफिकेन्ट लेभलमा, अनि त्यो टु टेल टेस्टमा है माथिको यहाँ जे छ त्यही हो। टु टेल टेस्टमा 5 - 1 भनेपछि 4 सिग्निफिकेन्ट लेभल हुँदै गर्दाखेरि यहाँनिर कति हुने भयो, भ्यालु फरक पर्छ होला। टु टेल टेस्टको हेर्नुहोस् त एकपल्ट, कति अरे 2.776 ल 2.776 यहाँ तपाईँहरू लेखिदिनु होला। 2.776 भयो भने अब यहाँ भ्यालु हेर्दै गर्दाखेरि त रिजल्ट त उही आउने भयो, तर उही आउँदै गर्दा नि हामी यस्तो लेख्न पाइँदैन है। यहाँको 2.776 नै हो, टु टेल टेस्टमै लेख्नुपर्छ। लेखिसके पछाडि टी क्यालकुलेटेड भ्यालु टी टेबुलेटेड भन्दा सानो भयो भने अब के हुन्छ, त्यो सानो हुँदा बित्तिकै इन्सिग्निफिकेन्ट हुन्छ, अर्थात् नट सिग्निफिकेन्ट। नन सिग्निफिकेन्ट भनेको के हो त, हामीले सोचेको कुरा ठिक छ भन्ने हो। सिग्निफिकेन्ट एरिया नै रिजेक्सन एरिया हो, स्वीकारेको एरियामै आयो रिजल्ट भनेपछि त हाम्रो एच0 एक्सेप्टेड भयो।
F0 एक्सेप्टेड हुने भनेको त अब के हुन्छ, त्यहाँ केही पनि फरक छैन, दुईवटा म्यु x र म्यु y बराबर छन् भन्ने कुरा यसले स्वीकार्यो भन्ने नै यसको कन्क्लुजन हो। अब पहिला र अहिलेमा के नै फरक देखियो र यहाँ मात्र टेस्ट स्ट्याटिस्टिक्स न हो, यो याद गरिदिनु भयो भने त अरू त सबै उयो। अब त यहाँ गल्ती गरे नि तपाईँहरू सच्याउन सक्ने भइसक्नु भएको छ। यति गरेपछि ल आजको यो पार्ट यहाँभन्दा अगाडि नपढौँ। अब तपाईँहरू यति गरेपछि कहाँसम्म पुग्न सक्नुहुन्छ भन्ने कुरा मैले यहाँ लेखेको छु। हेर त लास्टमा 29 देखि 36सम्म। अब 34, 35, 36 यो तीनटा चाहिँ दुईटै मिसाएका छन् भनेको अर्थ इन्डिपेन्डेन्ट पनि टेस्ट गर, पेयर टी टेस्ट पनि गर, दुईटै टेस्ट गर्दाखेरि के आउँछ रिजल्ट अनि एक्सप्लेन गर भनेको छ क्या। भनेपछि अगाडिको प्रोसेस पनि यो प्रोसेस पनि, अगाडिको टेस्ट स्ट्राटेजी फरक थियो होला, अहिलेको टेस्ट स्ट्राटेजी फरक छ भनेपछि यो अलिक क्वेसन 34, 35, 36 यो तीनटा क्वेसनमा दुईटै प्रयोग हुनसक्छ। अनि 29 देखि 33सम्म कर्मशः यस्तै क्वेसनहरू मात्र छ। अब 36 भन्दा उता फेरि कोरिलेसन कोएफिसिएन्ट प्रयोग हुन्छ, त्यसलाई अरू दिन हेरौँला। ल अब तपाईँहरूको मा के थियो भने यो भन्दा पहिलाको क्वेसन हेरौँ न भन्ने थियो। अब त्यसमा जाउँ कि यसमा केही छ तपाईँहरूलाई भन्नुहोस् त। यसमा अहिले मैले एक्सप्लेन गरेकोमा त्यस्तो धेरै अचम्म लाग्ने कुरा केही छ र? ल भन्नुहोस् त। यो फर्स्ट नोटेसन थियो होला, यो त छैन सर, छैन। यहाँ त अन्यथा हुने त कुराहरू छैन। तर तपाईँले योभन्दा पहिला प्रब्लम गरेको भए साह्रै सजिलो छ। अब नगरेको भए भन्न सकिँदैन है, नगरेको भए त के हो अचम्मै लाग्छ नि। यो 5वटा 6वटा स्टेप पनि अहिलेसम्म तपाईँको दिमागमा आइसकेको छैन भने त भन्न सकिँदैन। त्यसो भने अब सोलुसनको पार्टतिर जाउँ। हामी कहाँ 4.3मा थियौँ होइन, टी टेस्ट। अब तपाईँहरूको कसैको 1बाटै समस्या छ भने म 1बाट कर्मशः हेर्दै हेर्दै जाउँ, जानेर समस्या ठ्याक्क रोक्नु होला अनि त्यहाँ डिस्कस गरौँ। 10 देखि गर्न न सर है, 10 11 तपाईँलाई चाहिएको कति कति? एउटा 10, अरू 11 को कोही एन्सर मिला हैन, 11 देखि 20 यसपछि अरू छन् कुनै? 11 देखि देखाइदिनु न सर। ल ठिक छ, अनि जसलाई जहाँ कन्फ्युज छ त्यही डिस्कस गरौँला। ठिक छ। 11 होइन, मैले सुरुबाट 1बाटै देखाएँ तपाईँलाई। अब 1बाट 9सम्म त अस्ति नि देखाउनु भएको थियो सर। ए हो, ल ठिक छ। त्यसो भने कर्मशः फेरि पनि अब त्यो तपाईँहरू त क्लासमा कम्तीमा हुनुहुन्छ, क्लास पनि नभएको पनि इक्जाम दिने साथी 10-15 जना मेरै कन्ट्याक्टमा भएको 8-10 जनाले त सम्पर्क आएर पनि हामी सबै गाउँमा छौँ भन्ने पनि भेटिसक्यो। त्यसको लागि पनि सुरक्षित राख्नु परेको छ क्या। अब कम्तीमा यहाँ हेरेर त्यो माथिको स्टेप हेरेर यो सोलुसन हेरेर गर्न सक्ने भए पनि फाइदा हुन्छ। अब तपाईँहरू यो क्लासमा नभएकोलाई पनि फाइदा होस् भनेर अगाडि जानु पऱ्यो है। ल कर्मशः हामी 9सम्म त पहिला देखाइसकेका रहेछौँ र पनि अब यहाँ पनि देख्नुभयो। ल अब हामी 10बाट आज सुरु गर्ने। 10मा के रहेछ तपाईँले सोधे मध्ये के 10 थियो विथ युजुअल नोटेसन। त्यहाँ म्यु इक्वल टु 100 रहेछ, एन इक्वल टु पनि 100 नै रहेछ होइन। एन त 100 त हुनु भएन, एन भनेको 10 होला। यहाँ लेख्दा गल्ती भयो, यहाँ त काउन्ट गरेर लेख्ने हो नि एन भनेको त, त्यो लेख्दा गल्ती है। नत्र भने त एन 100 भयो भने त जे टेस्टको क्वेसन हुन्छ। अब यहाँ कर्मशः यो काउन्ट गर्दा बित्तिकै थाहा भइहाल्छ। 1 2 3 4 5 6 7 8 9 10 भनेपछि एन इक्वल टु 10 हो। यहाँ यो एउटा 0 बढी भएछ। अब त्यसपछि तपाईँहरू यो क्वेसन नम्बर 10 भनेको कुन चाहिँ टेस्ट, कुन चाहिँ पार्टको क्वेसन थियो याद गर्नुहोस्। कतिबाट कतिसम्म पुग्ने मैले पार्ट छुट्याएको थिएँ नि, पहिला त्यो याद गर्नुहोस्। 10 देखि कति 14सम्म एउटा ग्रुप थियो होला, तपाईँलाई याद छ? 10 देखि 14 चाहिँ कुन चाहिँ ग्रुप हो? त्यो इन्टरभलको सर 15 सम्म हो। इन्टरभल निकाल्ने थियो होला। यो यसको कुन चाहिँ ग्रुप रहेछ यहाँ हेरौँ। क्वेसन नम्बर 10 देखि 14सम्म भनेको यो ग्रुप रहेछ। यो ग्रुपमा के गरेका थियौँ हेर्नुहोस्। यसमा
confidence limit in estimating population mean for small sample size भनेको थियो हो। यसको लागि यी फर्मुलाहरु पहिला याद हुनु पर्यो तपाईहरुलाई। पहिला टेबुलेटेड भ्यालु हुनु पर्यो, त्यसपछि स्याम्पल मिन हुनु पर्यो, त्यसपछि अब स्ट्यान्डर्ड एरर अफ मिन भइसक्यो भने स्ट्यान्डर्ड एरर अफ मिनको लागि के चाहिन्छ? यदि क्याल्कुलेसन गरेर टेबल दिएको छ भने टेबलबाट निकालेको भ्यालुलाई क्यापिटल एस भन्थ्यौं। त्यतिबेला एस बाइ अन्डर रुट एन, क्यापिटल एस बाइ अन्डर रुट एन। अनि यदि यसरी टेबल दिएको छैन सिधै स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने त्यसलाई स्मल एस मान्थ्यौं, स्मल एस बाइ अन्डर रुट एन भनेर लेखिन्थ्यो। अब क्यापिटल एस निकाल्ने पनि यहाँ तीनटा फर्मुला थियो, त्यो मध्ये जुन कुनै प्रयोग गर्न पाउनुहुन्छ तपाईहरु। जस्तो क्यापिटल एस स्क्वायर भनेको एक्स माइनस एक्स बारको होल स्क्वायर बाइ एन माइनस 1 अनि 1 अपन एन माइनस 1 समेसन एक्स स्क्वायर माइनस समेसन एक्स बाइ एन को समेसन एक्स स्क्वायर बाइ एन भन्ने एउटा। अर्को त्यस्तै सर्टकट मेथडमा यहाँ एक्स को ठाउँमा डी राख्न पनि सकिन्थ्यो। यो दुईटा मध्येको एउटा कुनै प्रयोग गरे हुन्थ्यो। अनि अब यसको लिमिट के थियो? अप्पर लिमिट भनेको एक्स बार प्लस टेबुलेटेड भ्यालु इन्टु स्ट्यान्डर्ड एरर, अनि फेरि लोअर लिमिट भनेको एक्स बार स्याम्पल मिन माइनस टेबुलेटेड भ्यालु इन्टु स्ट्यान्डर्ड एरर। अब कहिले काहीँ त्यो रेन्ज भन्यो भने एक्सयू माइनस एक्सएल, तर यहाँ यो बुकमा के गरेको छ रेन्ज भने त्यो इन्टरभल निकालेर छोडेको छ। लोअर लिमिट एक्सएल कमा एक्सयू लेखेर छोडेको छ। ल यो जस्तो स्लाइड तपाईहरु नजानेसम्म अब त्यहाँ क्वेशन बुझिँदैन है। यो स्लाइडमा के छ भन्ने कुरा पहिला याद गर्नु पर्यो। एक्स बार प्लस अर माइनस टी अल्फा डीएफ इन्टु एसई एक्स बार। टी अल्फा डीएफ भनेको सिग्निफिकेन्ट लेभल, डिग्री अफ फ्रिडम सबै हेरेर टेबुलेटेड भ्यालु निकाल्ने हो। अझ त्यसमा मैले के भनेको थिएँ? टेस्ट गर्ने छैन भने टोटल टेस्टकै भ्यालु राख्ने भनेको थिएँ। तपाईहरुको आवाज कहाँबाट आयो कि क्वेशन सोध्नु भयो? ल यो स्लाइड तपाईहरु याद गर्नुहुन्छ हैन? याद गर्नुहुन्छ भने बल्ल हामी यो क्वेशन नम्बर 10 हेर्न सक्छौं। ल हेर्नुस्, क्वेशन नम्बर 10 मा हामी के गर्छौं? एक्स बार भनेको अब यो सर्टकट मेथड अनुसार गर्छौं। समेसन डी बाइ एन दिएको डाटाबाट समेसन डी बाइ एन, यहाँ एन इक्वल टु 10 हो, यो 100 हैन। अनि एस स्क्वायर भनेको 1 अपन एन माइनस 1 समेसन डी स्क्वायर माइनस समेसन डी को होल स्क्वायर बाइ एन भनेर निकाल्दै गर्दा क्यापिटल एस कति आयो? 14.03। यदि यस्तो डाटा नदिएर सिधै दिएको भए स्मल एस हुन्थ्यो। यहाँ डाटा दिएर हामी क्याल्कुलेट गर्यौं भने क्यापिटल एस भनेर लेख्यौं। अब यस भन्दा पछाडीको पार्टमा अब त सुरु गर्नुहुन्छ तपाईहरु। म्यू इक्वल टु म्यू नट भनेको हामीलाई 100 दिएको छ, यसलाई टेस्ट गर भनेर क्वेशनले दिएको छ के। अनि म्यू इज नट इक्वल टु त्यहाँ कम्पेरेटिभ वर्ड छैन, त्यसकारण टोटल टेस्ट भयो। अब टेस्ट स्ट्याटिस्टिक्स भनेको स्ट्यान्डर्ड डिफरेन्स बाइ स्ट्यान्डर्ड एरर, डिफरेन्स एक्स बार माइनस म्यू हो। अनि स्ट्यान्डर्ड एरर भनेको क्यापिटल एस बाइ अन्डर रुट एन हो। त्यही फर्मुला लगायो। अनि टी क्याल्कुलेटेड आइसक्यो 0.63 माइनस 0.63 क्याल्कुलेटेड आयो। हामीलाई तुलना गर्ने बेला एब्सोल्युट भ्यालु चाहिन्थ्यो, एब्सोल्युट भ्यालु निकाल्यो। अब टेबुलेटेड भ्यालु निकाल्नु पर्यो। टी टेबुलेटेड 5% लेभल अफ सिग्निफिकेन्स फर टोटल टेस्ट। यदि तोकेको छैन भने हामी यहाँ माथि त यहाँ त टोटल टेस्ट छँदैछ। कहिले काहीँ त हामीलाई कन्फिडेन्स इन्टरभल मात्र निकाल्न भन्यो भने यो के रे H0 H1 नलेखिकन पनि कन्फिडेन्स इन्टरभल निकाल्नु पर्ने हुन्छ हो। त्यति बेला यो डिसिजन नदिइकन सिधै निकाल्ने बेला टोटल टेस्टको भ्यालु हेर्नु भनेको थिएँ मैले। अब टेबुलेटेड भ्यालु 5% लेभल अफ सिग्निफिकेन्समा टोटल टेस्टमा कति हुन्छ? 2.262 आउने रहेछ। त्यसो भने अब हामी यसलाई के गर्छौं? टी क्याल्कुलेटेड भ्यालु टी टेबुलेटेड भ्यालु भन्दा सानो भएको कारणले H0 एक्सेप्ट हुन्छ। त्यसलाई ल्याङ्ग्वेज मिलाएर लेख्नुहुन्छ, काम सक्यो। अब यहाँ अर्को के भनेको रहेछ? कन्फिडेन्स लिमिट भनेको हुनाले कन्फिडेन्स लिमिट कसरी निकाल्ने त? एक्स बार प्लस अर माइनस टी अल्फा एन माइनस 1 एस अपन अन्डर रुट एन भन्ने थियो, त्यो सबै भ्यालु माथि छँदैछ। त्यसकारण एलहरु भ्यालु राखेको मात्र हो। एकपटक प्लस लिने, अर्कोचोटि माइनस लिने। त्यसो भने माइनस लिँदाखेरिको लोअर लिमिट, प्लस लिँदाखेरिको अप्पर लिमिट। ल भन्नुहोस् यो 10 मा कहाँनेर छ त कन्फ्युजन? एकपटक टेबल देखाउनु न। ल भन्नु। टेबलको डी स्क्वायर को समेसन गर्दा त मैले 92 निकाले, तपाईकोमा 29 रहेछ। ए खोइ अब यहाँ गल्ती हो कि त्यहाँ गल्ती हो? एकचोटि चेक गर्नु न। अब मेरो गल्ती भएका तपाईँ सच्चाएर जे आउँछ त्यही राख्नु होला। कहिले काहीँ त गल्ती हुँदैन भन्ने होइन। यहाँ गल्ती भयो भने अरू पनि हानि राखेको हुन्छ। यो तल डी स्क्वायरको भ्यालु प्रयोग भइराखेको हुन्छ। मेरो पनि यही आछ। मैले उबाट गरेको थिएँ क्या सर। हैन, यसको जेबाट गरेको भयो नि
तपाईँ यसको भ्यालु कति आयो भन्नुहोस् त? यसको भ्यालु त्यही अलिकति चेन्ज आयो क्या सर, त्यही भएर हो। यसको भ्यालु कति आयो? 14 आयो कि अरू कति आयो? 12.93 आयो। ए अनि अरूको कति आछ? मेरो यही आएको सर, हजुरले निकाले 27 आएको छ। मेरो पनि यही आछ। ल यही आएको भने 14.27 आएको छ। पनि आउँछ किनकि त्यो अब धेरैजनाको यही आइपुग्यो भने त्यसलाई अन्यथा छैन। यहाँ यन भनेको स्मल यो 100 होइन, यहाँ यन 10 हो। अरू कुरा अब अरूको पनि यही आएको भए पक्कै ठिक छ होला। नभए एकचोटि फेरि ट्राई गर्नुहोस्, त्यो प्लस गर्दाखेरि कम मिस्टेक भयो होला। सर 47 भनेको त सर मैले चाहिँ अर्को x - x बारको गरेको, हजुर त्यसमा चाहिँ अलिकति डिफरेन्स आयो क्या, त्यही भएर हो। तो एक्स बार के फिक्स छैन र यो 97.2 यसको त फिक्स छ 97.2 हो। हैन त्यस्तो हजुर। गर्दा आउँछ नआएर सुकै छैन उयो फर्मुला त केही पनि फरक पर्दैन। तपाई फर्मुला लगाउने बेलामा यो n-1 n केयर गर्नुहोस् है छैन, यसलाई याद गर्नु होला। यता n-1 छ, यहाँ n छ। हजुर यहाँ नै गरे हो सर। यही नै गरेको भए त अर्को आउनु सर पर्छ। समेसन x बाई माइनस x बार वाला फर्मुला राख्दाखेरि अर्कै आउँदो रहेछ के। फरक आउँदो रहेछ। त्यसमा चाहिँ फरक आयो त्यो, त्यसरी गर्दाखेरि एन्सर। त्यस्तो मेरो चाहिँ त यसरी गर्दा नि एन्सर त 12.93 आछ यसको भ्यालु। यही गर्दा पनि यही गर्दा पनि। अनि यो समेसन नि सबै एउटै आउँदाखेरि कि फरक आयो? अनि सर त्यो डी स्क्वायरमा मेरो 4792 आछ हैन, तपाईको 29 रहेछ। मैले 4-5 पटक क्याल्कुलेट गर्दा नि 92 आउँछ नि त्यसलाई। ए हो र हैन यस्तो छ। यसमा प्लस गर्दाखेरि त्यही आउँछ भने त कहिलेकाहीँ मेरो मिस्टेकै हुन्न भन्ने होइन। फेरि अरू साथीहरूले नि यही निकाल्नु भएको छ भने तपाईको नि मिस्टेक हुन सक्ने भयो। होइन सर हामीले त सर समेसन x माइनस x बार स्क्वायर फर्मुला राखेर गरे हम सर। इक्जाममा सर के गर्नुपर्ने हुन्छ? मिलाछ। फरक चाहिँ नआउनु पर्ने तपाईहरुले अहिले अचम्म कुरा सुनाउनु भयो। अब त्यसलाई तुरुन्त अहिले यहाँ गर्दाखेरि फेरि अलि टाइम लिने होला। म यसलाई म पनि चेक गरौँला, किन भन्दा फर्मुला दिइसकेपछि दुईटाबाट एउटै भ्यालु आउनु पर्छ के। अहिले मैले यसरी गरेछु। अब अनिकेशले एकपटक प्लस गरौँ भएन भने यसलाई सचार अगाडि जाउँला, किनकि अरू पनि साथीको यही आयो भने त कहीँनिर त एकचोटि फेरि डी को पनि करेक्सन गरौँ न। त्यहाँनिर डी हेरौँ, डी स्क्वायर गर्दाखेरि कहीँ गल्ती छ कि, अथवा यहाँ अहिले भर्खरै करेक्सन गर्दा कुन कुन भ्यालु फरक आएको छ तपाईको कपी जुदाउनुस् न यहाँबाट। सर यो समेसन डी स्क्वायर 4792 आउँछ सर। ए 4792 नै हो। हजुर यो एडिसन गर्दाखेरि थोरै मिस्टेक भयो। ठिक छ, त्यसो भने सच्याउनुस् यसलाई। मैले 4729 लेखेको भने यहाँ तल पनि त्यही अनुसार आयो होला। यो के अरे यस फरक आउने भयो। त्यसै कति आउँछ? 14 पोइन्ट समथिङ नै आउँछ होला नि त। त्यही अनुसार तपाईले निकाल्नुस्। यसबाट स्ट्रक्चर बुझ्नुभयो? त्यो दुईटा फर्मुलाबाट गर्दाखेरि फरक आउँछ भन्ने कुरा मैले पनि चेक गरौँला। फरक नआउनु पर्ने हो अहिलेसम्मको दिएको फर्मुला एउटै भएको हुनाले। कसैले त्यो फरक फर्मुला लगाएर पनि यही एन्सर भनेको यही 4792 अनुसारको एन्सर निकालेको कोही हुनुहुन्छ? x बारमा x माइनस x बारको होल स्क्वायर बाइ n गरेर समेसन x स्क्वायर माइनस समेसन x बाइ n त्यो होल स्क्वायर लगाएर नि 1.03 नै आछ। x र x स्क्वायर मात्र निकालेर अनि त्यो पहिला युज गर्ने फर्मुला लगाएर पनि आइछ। कति आयो त्यसपछि? यस 14.03 आयो। अरु सबै एन्सर मिलिछ सर। 14.03 नै आयो। हजुर। त्यसो भने यहाँनिर भ्यालु राख्दै गर्दाखेरि नि के 4792 राख्दाखेरि आयो कि 4729 राख्दाखेरि आयो 14.03? हजुर सर। यो समेसन चाहिँ 4729 राख्दा आयो कि 4792 राख्दा आयो? मैले त्यो फर्मुलाबाट गरे हैन, अर्को फर्मुलाबाट गरेछु। त्यहाँ फरक नै आइछ।
मेरो क्याल्कुलेसन यस्तो गर्नुहोस्, तपाईहरु आइडिया लिनुहोस्, जति आउँछ के गर्नुहोस् भन्दाखेरि यो उहाँले एकजनाले भने अनुसार त्यो मिनको राख्दा अथवा मिन नराख्दा फरक आयो भन्ने कुरा मैले पनि चेक गर्न त्यो आउनु हुँदैन। नत्र जुन कुनै तीनटा फर्मुला मध्ये एउटा फर्मुला प्रयोग गरेर अगाडि जानुहोस्, यहाँको यो भ्यालु एउटै आइपुग्छ कि त्यो आउनै पर्छ। न त हामी त जतिवटा फर्मुला छन् त्यतिवटा फर्मुला सम्झेर कहाँ सक्छौँ? तीनटा मध्ये एन्सर त एउटा मिलेछ सर हाम्रो तरिकाले गर्दाखेरि त एन्सर त ठ्याक्कै आयो के फेरि फाइनल यो एन्सर टी को भ्यालु 14.03 त आछ। नाइ सर यो हामीले चाहिँ समेसन एक्स माइनस एक्स बार स्क्वायर को तरिकाले गर्दाखेरि चाहिँ एस को भ्यालु 14.27 आयो मेरो। फाइनल एन्सर टी को भ्यालु चाहिँ 0.63 नै आयो के, जुन चाहिँ बुकको एन्सर लिस्टमा पनि त्यही एन्सर छ, मिलेछ यसरी गर्दा। मेरो नि 14.27 नै आयो। मैले त एक्स स्क्वायर नै गरेर गरेको डाइरेक्टबाटै। मेरो नि त्यो मेरो नि एक्स स्क्वायर डाइरेक्ट गरेर गर्दा 14.27 भनेपछि यहाँ 14.27 एन्सर मिलेछ। 14.27 आउँछ होला किन यहाँ 292 राखेछु। 14.27 आउँदैछ। ठिक छ, यहाँ 29 को ठाउँमा 92 होला, त्यो मेरो गल्ती होला। 14.27 आयो भने ल र अनि क्याल्कुलेट गर्नुहोस्, अगाडि बढिन्छ। एकचोटि हेर्नुहोस्, अब यो यहाँ प्लस गर्दा नै गल्ती भएछ कि यसमा। 47 अब त्यो क्याल्कुलेटर हेरियो होला, क्याल्कुलेटर हेर्ने बेलामा 4792 को ठाउँमा 29 लेखियो होला। सर 11 को पनि हेरौँ न सर। ल ठिक छ, अब पहिला यसको समस्या समाधान भयो भने अनि अगाडि बढौँला। अब यसमा त तपाईहरु विशेष गरी डाइरेक्ट मेथड लगाएर जानुभयो भने त्यसलाई अन्यथा हुँदैन। यो मेथड लगायो भने के गलत हुँदैन के। अब त्यो तपाईहरु के भएर त्यो गलत आयो थाहा भएन। जुन सुकै मेथड लगाए पनि अगाडि बढ्न सक्दैन, एउटै हुनुपर्छ। ल अब यसमा चाहिँ तपाईहरु आफ्नो अनुसार यहाँ थोरै सचाउनु पर्ने रहेछ। 4792 राखिसकेपछि 14.47 आउने, अनि त्यसपछि लगेर क्याल्कुलेट गर्नुस्, अनि तपाईहरु कन्क्लुजनमा पुग्नुहुन्छ। यहाँ जाँदा थोरै फरक आउँछ होला। -63 को ठाउँमा कति आएको छ? त्यही आछ सर। 47 राख्दा नि त्यही आउँछ। नाइ मैले त अर्कै मेथडले गरे। 62 आउँछ है सर। 0.620 आउँछ, गर्न नि अलि मिल्दैन। ठिकै छ, त्यसले राउन्ड अफ गर्दै आउनु रहेछ। अब त्यो माथि करेक्सन गर्दै गर्दै आउनुहोस्। यसको इलावेनमा भन्नुभएको छ, इलावेन हेरौँ। यो म्युट गर्नु हल्ला आइराखेको छ। यो क्वेसन नम्बर 11 मा हेर्नुहोस् है, त्यहाँ दिएको स्याम्पल साइज 16, एक्स बार 14.5, अनि उसले के भन्दा डेभिएसनको पनि स्क्वायरको सम दिएछ। डेभिएसन भनेको डिफरेन्स, अनि त्यसको स्क्वायरको सम अफ द स्क्वायर अफ द डेभिएसन अफ स्याम्पल भ्यालुज टेकन फ्रम देयर मिन भन्यो। अब त्यसो भने अब यो के हुन्छ, डेभिएसन समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर दिएछ। एक्स माइनस एक्स बारको होल स्क्वायर दिँदै गर्दाखेरि सुरुको फर्मुला लगाउनु पर्यो तपाईँ क्यापिटल एक्स स्क्वायर निकाल्नलाई। त्यसको लागि 1/n-1 समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर हो। यो फर्मुला लाग्दा फरक आयो भन्नुभएको थियो तपाईँले हैन? हामी यो फर्मुला लेखेका छौँ कि फर्मुलै गलत लेखेका छौँ र? हेर्नुहोस् त, हामीले लेखेको फर्मुला यही छ। यही छ भने त आउनु पर्यो। ल यहाँ 3 आउँदो रहेछ यस, अनि यसको पहिलो त्यही त। यसमा h0 भनेको के भने भयो, म्यु इक्वल टु म्यु नट, अर्थात् म्यु नट भनेको यहाँ 43.5 दिएको छ, अनि h1 भनेको म्यु इज नट इक्वल टु म्यु नट। त्यसपछि टी टेस्ट स्ट्याटिस्टिक्स भनेको एक्स बार माइनस म्यु अफ 1 क्यापिटल एस बाई √n। यो लहर भ्यालु राख्दाखेरि -2.667। टी क्याल्कुलेटेड अब माइनस भयो भने प्लसमा राख्नु पर्यो तुलना गर्ने बेलामा। अनि यसको टेबुलेटेड भ्यालु कति? 2.131। यसपछि अब टेबुलेटेड क्याल्कुलेटेड भ्यालु ठुलो हुँदो रहेछ, टेबुलेटेड भन्दा ठुलो हुने भनेको के त? क्याल्कुलेटेड भ्यालु ठुलो भयो भने त्यो सिग्निफिकेन्ट हुन्छ अरे। टेस्ट सिग्निफिकेन्ट भनेको के हो त? h0 लाई रिजेक्ट गर्ने हो।
अथवा H1लाई एक्सेप्ट गर्ने हो त्यही कुरा गरेको छ के छ यसमा पनि कुनै फरक पर्यो तपाईको यहाँ सरी यो from squares of deviation sample values भनेको x minus x bar को स्क्वायर हो x minus x bar को होल स्क्वायर डेभिएसन को पनि स्क्वायर भनेको x minus x bar लाई डेभिएसन भन्छ डिफरेन्स त्यसको स्क्वायर को सम हो के त्यो डेभिएसन भनेको के भयो डेभिएसन भनेको डिफरेन्स हो के म त स्ट्यान्डर्ड डेभिएसन भन्ने हैन डेभिएसन यहाँ स्ट्यान्डर्ड डेभिएसन भने हैन नि स्क्वायर अफ द डेभिएसन भने म चाहिँ रुट अन्डर 1 स्क्वायर डेभिएसन भन्दा अनि स्ट्यान्डर्ड डेभिएसन को स्क्वायर त्यति होला भन्ने के भेरिएन्स होला भन्ने अनि ठीक छ अब त डेभिएसन को डिफरेन्स भन्ने बुझ्नुस् त्यसको स्क्वायर भनेपछि स्क्वायर भयो त्यसको सम भनेपछि समेसन लगाउनु पर्यो x minus x सर भेरिएन्स जस्तो हुन्छ कि के भन्नु सर भ्यारिएन्स भनेको त फरक कुरा हो हजुर सर त्यो भ्यारिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो डेभिएसन मात्र भन्ने वर्ड आयो भने डेभिएसन भनेको डिफरेन्स अर्थात् कति फरक छ भन्ने हो क्या कति टाढा छ कुनै पनि आइटम मिनबाट कति टाढा छ त्यो टाढा भएको डेभिएटेड भ्यालु भन्छ के त्यसलाई त्यही भएर डेभिएसन भन्ने वर्ड आयो भ्यारिएसन भनेको फरक हो भ्यारिएसन भनेको के हुन्छ सर हजुर स्क्वायर अफ डेभिएसन भनेर दुईटा भ्यालु दिन्छ नि सर दुईटा वाला टेस्टमा के दुईटा ग्रुपमा त्यस्तोमा चाहिँ कसरी राखिन्छ सर दुईटा ब्र्याकेटमा भन्नाले जस्तै अब ग्रुप दुईटा ग्रुपको हुन्छ नि ग्रुप ए र ग्रुप बी को दुईटैको सम अफ स्क्वायर अफ डेभिएसन भनेर दुईटा भ्यालु दिन्छ नि स्क्वायर अफ डेभिएसन अफ फर्स्ट डाटा र सेकेन्ड डाटा नभन्दिए त कसरी राख्न सकिन्छ र x minus x1 को स्क्वायर अर्को के रे x1 minus x1 बार सर जस्तै 135 दियो नि सर जस्तै फर इक्जाम्पल अब सम अफ स्क्वायर अफ डेभिएसन भनेर दुईटा भ्यालु दिन्छ नि सर सानो डेभिएसनको त्यस्तो भन्दाखेरि के त्यस्तो भन्दा त्यहाँ डाटा छुट्याइदिएको हुन्छ डाटा छुट्याउँदाखेरि त हामीलाई त्यो दुईटा भ्यालु दिएको बेला दुईवटै डाटा भएको हुनुपर्छ त्यो μ1 र μ2 चाहिन्छ नि त त्यति बेला त नम्बर 20 मा त्यस्तै छ क्या हो हैन त्यस्तै छ 20 मा त्यस्तो छ 20 मा हैन दुईटा डाटा छ भने दुईटैका भ्यालु दिएकै हुन्छ के त्यहाँ प्रष्टै तोक दिएकै हुन्छ जोन सरले मेसेज गर्नु भएको छ 11 मा त त्यस्तो छैन नि उ सर के रे 8 त बजिसकेछ हैन एकैछिन केही फरक परेन 2-4 मिनेट ढिलो भए पनि कहिलेकाहीँ मार्केटिङ कम पर्नुहोस् न हुन्छ सर सरले देखाइदिनु न त हामी कन्फ्युजन भएको हेर्छौँ आफै यो 11 मा चाहिँ अब कन्फ्युजन हट्छ होला हैन त्यस्तै गरी 11 को चाहिँ 95% मा पनि फिडुसियल लिमिट सोधेको रहेछ 95% र 99% हैन अब 95% मा टेबुलेटेड भ्यालु एउटा हुन्छ होला 99% मा अर्को हुन्छ होला त्यसकारण त्यो फर्मुला लगाउने ठ्याक्कै 95% र 99% अनि त्यस्तै गरी 12 मा हेर्नुस् 12 मा पनि त्यही नै छ 99% मा कन्फिडेन्स इन्टरभल निकाल भनेछ माथिबाट क्यापिटल एस पनि एक्स बार पनि अनि 13 मा तपाईहरुले भनेकै फर्मुला लगाएको छ यहाँ त्यो एक्स माइनस एक्स बार को फरक पर्ने भयो त यसरी फरक क्वेशनमा फरक लगाइने नै थिएन त्यो एउटै आउनु पर्छ अब यो भित्र पनि यहाँ कति 95% मा र 98% मा दुईवटा दिएको रहेछ कन्फिडेन्स इन्टरभल निकाल भनेर त्यस्तै गरी 14 मा इनको ए र बी रहेछ एउटा 90% मा रहेछ अनि त्यस्तै गरी 15 मा 98% मा छ इसको बी नम्बर मा त्यो फेरि 95 र 98 दुईटै % मा कन्फिडेन्स इन्टरभल निकाल्ने छ त्यस्तै गरी 16 मा कति 16 मा भन्नुभएको थियो हैन यहाँ त यो त सरासर गरिराखेको 16 त सर गरेको क्लासमा हैन त्यही त अनि 17
17 पनि त्यस्तै छ ठ्याक्कै, केही पनि फरक छैन। अनि 18 नि फरक छैन। अब 19 हेर्नु सर हजुर। त्यो 19 मा त x1 बार s1 n1 सबै दिएकै त छ नि, छुट्याएर दिएछ। क्वेशन पढ्नु होला। पहिलो ग्रुपको लागि x1 s1 र n1, दोस्रो ग्रुपको लागि x2 बार s2 र n2। अल्फा भनेको 1% रहेछ भनेपछि 99% कन्फ्युजन इन्टरभलमा हेर्नु पर्यो। सर 18 को कन्क्लुजन हेरौँ न। 17 18 को कन्क्लुजन क्याल्कुलेटेड भ्यालु ठुलो छ। अनि अगाडि 17 को नि यस्तो देखाउनु न। 17 को क्याल्कुलेटेड भ्यालु सानो छ। भयो। सर 19 को कन्क्लुजन देखाइदिनु न। 19 यही छ हेर्नुहोस् त। ए भन्नु। के क्याल्कुलेटेड भ्यालु ठुलो छ, त्यसकारण त्यो रिजेक्ट हुन्छ। h0 रिजेक्ट हुन्छ, h1 एक्सेप्ट हुन्छ। भयो सर। त्यसपछि 20 मा दुईटा डाटा रहेछ। अब अघि तपाईले भने जस्तो यहाँ रहेछ क्वेशन। डबल राख्नु पर्ने रहेछ के। डबल राख्नु पर्ने लाग्छ। यो x1 - x1 बारको होल स्क्वायर, अर्को x2 - x2 बारको होल स्क्वायर। अनि यसको फर्मुला यस्तो छ, 1/n1 + n2 - 2 समेसन x1 - x1 बारको होल स्क्वायर प्लस x2 - x2 बारको होल स्क्वायर। अरु त सबै प्रोसेस एउटै छ, त्यो डाटा मात्रै दुईटा हो। सर अनि त्यो नर्मल्ली डिस्ट्रिब्युटेड भन्यो भने चाहिँ रुट अन्डर n गर्ने हो यासी निकाल्दाखेरि? के भन्नु भरे? नर्मल्ली डिस्ट्रिब्युटेड भन्छ नि कुनै कुनै क्वेशनमा। हजुर त्यस्तो बेला स्ट्यान्डर्ड इरर निकाल्दाखेरि यासम्म रुट अन्डर n मात्र गर्ने हो? जस्तो यो एक्सरसाइजमा तपाई क्याल्कुलेटेड नर्मली डिस्ट्रिब्युटेड भन्नुस् या नभन्नुस्, डाटा दिएको छ भने तपाईले निकाल्दै गरेको क्याल्कुलेटेड भ्यालु क्यापिटल एस, त्यो क्यापिटल एस र स्मल एस मा डिपेन्ड गर्छ क्या। त्यो n-1 लगाउने कि n लगाउने भन्ने कुरा। अनि अब डाटा दिएर जस्तो यहाँ डाटा दियो नि, जस्तो यो डाटा दिएर तपाई फर्मुला लगाएर निकाल्नु भयो भने यहाँ क्यापिटल एस त तपाईले क्याल्कुलेट गरेर निकाल्नु भयो नि हो। यति बेला क्यापिटल एस बाइ अन्डर रुट n सिधै तपाईलाई स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने स्मल एस बाइ अन्डर n-1। थ्यांक यू सर 19 को के यो DF48 आउँछ नि, अनि त्यस पछाडी 19 को DF48 आइसके। DF48 1% लेभल सिग्निफिकेन्स। अब यो DF48 आएको बेलामा त क्याल्कुलेटेड भ्यालु तपाईले टी टेबलबाट नभएर जे टेबलबाट हेर्नुहुन्छ। जेड टेस्ट तपाई यसबाट नभएर जस्तो n कहाँबाट गयो भन्दाखेरि माथि गयो क्या, 30 भन्दा माथि गयो। त्यसकारण यो टेबलबाट के जेड टेस्टबाट यो भ्यालु हेर्नु होला। n1 + n2 - 2 भनेको त 48 आएछ। सर त्यहाँ तलपट्टि 30 भन्दा पछाडिकोलाई इन्फिनिटी भनेर राख्दैछ नि, त्यो भ्यालु राख्दा हुँदैन। यो कति छ हेर्नुस् त, 2.578 भनेको छ नि, त्यहाँ त्यो इन्फिनिटी त्यो भन्दा माथि भनेर राखेको छ। त्यहाँ हेर्नुस् के छ, त्यहाँ 2.578 छ 30 भन्दा माथिको लागि। 2.576 रहेछ। 576 यो जेड टेबलमा एकचोटि हेर्नुस् त के छ। 48 डिग्री अफ फ्रिडम हेर्ने हैन, 1% लेभल अफ सिग्निफिकेन्समा यो हाम्रो कुन टेल टेस्ट हो, टु टेल टेस्टमा। त्यसमा यो जेड टेस्टको भ्यालु हेर्नुस् त कति छ। के छ 2.578 भन्ने छ कि छैन जेड टेस्टमा? %99 कन्फिडेन्स लेभल जेड टेस्ट टु टेल टेस्ट।
2.58 2.58 छ 2.58 2.58 एक्चुअल भ्यालु छ कि नजिकको भ्यालु हो त 99% मै 2.58 छ के रे 2.58 छ भ्यालु हो 2.58 हामी यहाँ कहाँबाट लेख्नु यो 2.576 भनेको पनि त 2.58 भयो नि त इन्फिनिटिभको राख्दा पनि मिल्छ होला नि सर ठिक छ त्यसो भने यसो गर्नुहोस् यो टिटेलको केसमा अब जेड टेस्ट नहेरेर सिधै के गर्नुहोस् यो 30 भन्दा माथि आयो भने इन्फिनिटीको भ्यालु राखेर अगाडि जानुहोस् न यसमा विवाद नगरौँ यदि 30 भन्दा माथि आयो भने त्यो इन्फिनिटीको भनेपछि त्यसले नचिन्ने भ्यालु भयो टिटेल टेस्टमा दिएको कारणले जस्तो यहाँ कहिलेकाहीँ स्याम्पल साइज n1 र n2 दुईटा हेर्दाखेरि के हुन्छ दुईटा प्लस गर्दाखेरि 30 भन्दा माथि गयो 2 घटाउँदा नि 30 भन्दा माथि गयो भने त्यसलाई इन्फिनिटीको केस मानेर अगाडि जानुहोस् न त्यो पछि हामीलाई अब त्यति टेन्सन हुँदैन न योभन्दा माथिको जेड टेस्टकै हेरेको अब त्यो जताबाट राउन पर्दा नि 2.58 नै आउँदो रहेछ ठिक छ यही अनुसार जानुहोस् ल त्यही इन्फिनिटीको भ्यालु राखेर जानुहोस् ल यस पछाडि हामी कतिमा पुगेका थियौँ 20 मा त्यस पछाडिको 21 22 क्रमशः हेर्नुहोस् है यो कसरी गर्ने भन्ने स्ट्रक्चर यहाँ हेर्नुहुन्छ नि तपाईले आफूले अगाडि बढाउन सक्नुहुन्छ 23 24 25 26 27 28 त्यस पछाडि 29 40 त्यो आजको क्वेसन योभन्दा अगाडिको त नहेरौँ क्यारे नगरिकन त ल त्यसो भने यही रोकियो त 31 मा गरेर रोक्यो हामीले 30 को यहाँ भर्खर गरेको थियो ल यहाँ यसपछि तपाईहरु 37 सम्म ट्राई गर्नु होला भएन भने अनि अर्को दिन हेरौँ न ल आज जोन सरको करिब 18 मिनेट यहाँ ओभरल्याप भयो ल आज यति नै गरौँ है त हुन्छ सर थ्यांक यू थ्यांक यू सर